नमस्ते। आज म हजुरहरुको लागि यस्तो एउटा सोलुसन जो दुईटाको मिश्रणले हाम्रो अनुहारलाई नयाँ रूप दिनेछ, नयाँ नेचुरल रूप दिनेछ, नेचुरल ग्लो दिनेछ र यो कसरी गर्ने हजुरहरुको लागि शेयर गर्दैछु। जो मेजिक सोलुसन हामीले कसरी गर्नुपर्छ, कुन टाइममा लगाउनुपर्छ र कस्तो बेनिफिट छ हाम्रो छालाको लागि। र आउनुहोस्, यो राति गर्नुपर्ने हो। म पनि हजुरहरुलाई रातिको टाइममै गरेर देखाउँदैछु। पहिला बनाउने छु, कसरी बनाउनु पर्छ। हामीले लिनुपर्छ सिर्फ दुईटा चिजले सोलुसन हाम्रो बनिनेछ। नाइट क्रीम तयारी हुनेछ। नाइट एक्चुअली जेल जस्तो हुन्छ, जेल तयारी हुनेछ र त्यो जेल कसरी लगाउने र कसरी धुने मैले यो सब मेरो भिडियोको अन्तसम्म हेर्नुहोस्। भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र भिडियो मन परेमा लाइक र शेयर जरुर गर्नुहोस्। मैले लिएको छु एउटा क्लीन पात्र, नरिवलको तेल। यो जो नरिवलको तेल हो, यसको त धेरै गुण छ हाम्रो स्किनको लागि। नरिवलको तेलमा के मिसाउँदाखेरि चाहिँ हाम्रो यो मेजिक सोलुसन बनिनेछ, मेजिक जेल बनिनेछ, हाम्रो स्किनको हर समस्याहरू दूर हुनेछ। मैले लिएको छु पेरासुटको। हजुरहरु भर्जिन ऑइल पनि लिन सक्नुहुन्छ, शालिमारको पनि लिन सक्नुहुनेछ, होइन भने घरमै बनाएर पनि लिन सक्नुहुनेछ। मैले एक बारको लागि या दुई बारको लागि बनाउँछु। 1 चम्मच मैले नरिवलको तेल लिए। अब लिन्छु म भेस्लिन पेट्रोलियम जेली। हजुरहरुको पास पनि हुन्छ, यो हर घरमै हुन्छ। विशेष गरी यो विन्टरको लागि चाहिँ धेरै राम्रो हो र अहिले पनि धेरै जग्गामा चिसो छ, गर्मी सुरु भएकै छैन। मैले योले 1 चम्मच नरिवल तेल, करिब 1 चम्मच जस्तै मैले यो भेस्लिन लिए। यसमा जमेको यो हुँदाखेरि चाहिँ बुझ्न सकेको छैन, हाफ चम्मच जस्तै देखिएको छ। यसलाई म मिक्स गर्नेछु। मजाले मिक्स गर्नुहोस्। यो जो नरिवलको तेल हो, नरिवलको तेलले चाहिँ हाम्रो ड्राई स्किनलाई फ्याटी एसिड मिल्छ, हाम्रो स्किनलाई फ्याटी एसिड मिल्छ, ड्राई स्किनलाई मोइस्चर गर्छ, हाम्रो स्किनलाई प्रोटेक्ट दिन्छ, साथै हाम्रो स्किनको टेक्सचर राम्रो गर्छ र यो अनुहारमा भएको दाग, चाया, पोतो सब रिमुभ गर्छ। साथै हाम्रो अनुहारमा जो रिङ्कल्स आइसकेको छ, चाउरी देख्न थालेको छ, जो हाम्रो 30 साल बाद या हाम्रो 40 इयर्सको बाद जो देखिन्छ, त्यो हाम्रो पहिले आइसकेको छ। पहिले आउने बुढापालाई कम गर्दै हाम्रो जो 30 को पहिले आउने या 40 को पहिले आउनेलाई चाहिँ त्यसलाई डिले गरिदिन्छ र हाम्रो स्किन जवान बनाएर राख्छ। 40 को एज पनि हामीलाई 25 को देखाउँछ। र यो भेस्लिनले के गर्छ हेर्नुहोस्। मेरो यो जेल, यो नाइट जेल रेडी भइसक्यो र यसले भेस्लिनको के फाइदा, भेस्लिनले पनि हाम्रो ड्राई स्किनलाई मोइस्चर पुर्याउँछ। यो पेट्रोलियम जेल छ, यसले हाम्रो विन्टरकोमा त हर घरमै हुन्छ र यसले मोइस्चरको साथै हाम्रो नमी दिन्छ, स्किनलाई बहुत राम्रो बनाउँछ, सफ्ट बनाउँछ। यसले हाम्रो यो जो जेली छ सिर्फ अनुहारमा होइन, तपाईहरु हर बडीमा, अल बडीमा लगाउन सक्नुहुन्छ। जहाँ जहाँ हजुरहरुको ड्राई छ वहाँ लगाउन सक्नुहुन्छ र यसलाई कसरी लगाउनु पर्छ म देखाउँदैछु। हजुरहरु मजाले हेर्नुहोस् र हजुरहरु पनि फलो गर्नुहोस्। र यो जेली रेडी भइसक्यो। अब यसलाई अलिकति लिनुहोस्। यसलाई बेसी नलिनु, किनकि यो दुईटै ऑयली टाइपकै हो। यसलाई अलिकति लिनु र आफ्नो चेहरामा मजाले लगाउनु। राति सुत्ने अगाडि लगाएर 5 मिनेटसम्म मसाज गर्दै छोड्दिनु होला। हामीहरू सोच्दछौँ भेस्लिन जातीय जिनिस हाम्रो स्किनको लागि त राम्रो, तर फेसको, हाम्रो अनुहारको छालालाई चाहिँ राम्रो होइन भन्ने सोच्दछौँ। तर यसको अति राम्रो हो भेस्लिन हाम्रो अनुहारको छालाको लागि पनि, जति हाम्रो बडीको लागि हो। बडीको छाला हामीहरू विशेष गरी खुट्टाहरू फुट्दाखेरि लगाउँछौँ। सिर्फ त्यहाँ मात्रै हामीहरू ख्याल गर्छौँ, तर भेस्लिनले हाम्रो स्किनलाई कति नमी बनाइराख्छ त्यो हामीहरू गुरुत्व दिँदैनौँ। यो सिर्फ स्किनको लागि मात्रै होइन, यसले चाहिँ हाम्रो कपालको लागि पनि राम्रो गर्छ। यो जो भेस्लिन र नरिवलको मिश्रणले, अगर हजुरहरुको दुई मुख जो हुन्छ नि, हाँगा फाटेको चुल, त्यसलाई पनि बहुत राम्रो गर्छ। नुहाउनेको अगाडि लगाउनु भयो भने त हजुरहरुले मजाले लगाएर फेरि 1-1.5 घण्टा राखेर वास गर्न सक्नुहुन्छ। हल्का वार्म पानीले वास गर्नुभयो भने राम्रो, किनकि भेस्लिन छ त्यसमा, त्यसलाई छिटै क्लिन गर्छ। अर्को एउटा हामीहरू लिभन किनेर लगाउँछौँ। लिभनको काम पनि गर्छ यो जेलले।
यसलाई कसरी लगाउनुपर्छ भनेपछि जस्तो हामीहरू लिभन लगाउँछौँ नि, लिभन लगाउँदाखेरि हाम्रो हल्का पुरा सुकेको कपाल हुँदैन, हल्का हल्का भिजा कपालमा अलिकति एकदम मतलब थोरै भन्दा पनि थोरै हातमा लिनुहोस् र लिएर एक थोप्ला पानी लिनुहोस् र आफ्नो चुलमा कपालमा लगाउनुहोस्। त्यो हुँदाखेरि चाहिँ भेस्लिन सरी लिभनकै जस्तो काम गर्छ हाम्रो कपालको लागि पनि। र यसरी लगाउनुहोस्, आफ्नो चेहरामा लगाएर छोडिदिनुहोस्, 5 मिनटसम्म मसाज गर्दै छोडिदिनु र हजुरहरू होल नाइटको लागि राखिदिनु। बिहान उठेर मजाले धुनुहोस्। अगर चिसो जग्गा छ अलिक छ भने, अगर ठन्डा पानीले उठे जस्तो लागेन भने हल्का वार्म पानीले पनि वास गर्न सक्नुहुन्छ, होइन भने फेस वास पनि गर्न सक्नुहुन्छ। हजुरहरूलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो, आशा छ राम्रो लाग्यो भन्ने, र मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाएर अल गर्नुहोस्। हर नोटिफिकेसन आउनेछ हजुरहरूलाई र मेरो भिडियो हेर्न पाउनुहुनेछ। म पनि उम्मिद गर्दैछु हजुरहरू भिडियो हेरेर कमेन्ट गर्नुहुनेछ मलाई कस्तो रिजल्ट पाउँदै हुनुहुन्छ हजुरहरूले। ल यसरी नै मैले देखाए जसरी नै गर्नुहोस्, कुनै समस्या छैन। मसाज धेरै गर्नु पर्दैन, मतलब हल्का। अगर हजुरहरू बटुकामा बनाउनु दिक्कत छ, अलिकति भेस्लिन लिनुहोस्, अलिकति कोकोनट ओइल लिनुहोस्, मजाले मिक्स गर्नुहोस्, फेस वास गरेर पहिले बसेर लिनुहोस् र अनुहारमा लगाउनुहोस्, छोडिदिनुहोस् होल नाइटको लागि। अच्छा, आजको लागि यति नै। नेक्स्ट भिडियो लिएर आउँदैछु, तबतकको लागि बाई बाई।